हेलो एन्ड नमस्ते, तपाईँहरूलाई स्वागत छ बसन्त घरती युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्ण आदरणीय श्रोताहरूमा, दर्शकहरूमा। र आज पनि कता जाउँ भयो, त्यही भएर चाहिँ म यसो घुम्दै फिर्दै यो पिस पार्क भनेको चाहिँ, पिस भनेको शान्त, पार्क भनेको चाहिँ के भन्छ त्यो राम्रो देखाउनका लागि बनाइएको ठाउँ, त्यस स्थानमा आइसकेको छु। अनि एउटा यो चाहिँ पोखरी, बिचमा चाहिँ महादेवको मन्दिर छ। यहाँनिर चाहिँ यो बर्खाको समयमा चाहिँ पानी अलिक बढी हुँदो रहेछ, अनि ट्याक्क यसरी हिँडिरहेको छु। के छ तपाईँहरूको खबर, गर्दै हुनुहुन्छ, कसरी दिनहरू बितिरहेको छ तपाईँहरूको? वरिपरि फुलहरू फुल्दै रहेछ, निकै राम्रो बन्दैछ है यो ठाउँ। धेरै प्रजातिको फुलहरू चाहिँ यहाँ फुल्दैछ, र यहाँनिर मन्दिर पनि निर्माण भइसकेको छ, मालिका मन्दिर। वास्तविक मालिका मन्दिर भन्ने चाहिँ यहाँबाट लगभग 1.5 घन्टा माथि डाँडामा पर्छ। त्यहाँ चाहिँ वर्षको 2 पटक चाहिँ कालीपाठी त्यहाँनिर लगेर चाहिँ काटिन्छ, र त्यसको मासु चाहिँ यता फर्काइन्न, घरतिर चाहिँ ल्याएर खानु हुँदैन भन्ने चलन छ। अनि त्यस स्थानमा चाहिँ महिला कोही पनि जानु हुँदैन, पुरुषहरू मात्र गएर खानुपर्ने प्रचलन चाहिँ पहिलादेखि चलिआएको छ। र त्यो ठाउँमा निकै टाढा टाढाबाट चाहिँ मानिसहरू पूजा गर्नलाई अब त्यहाँनिर चाहिँ आफ्नो भकल चढाउन चाहिँ आउनुहुन्छ। र त्यो मालिका पिस पार्क हेरौँ एकचोटि, बर्खाको समयमा अलिकति बढी यहाँनिर के भन्छ अरे यो दुबोहरू पलाएको छ अहिले चाहिँ, जसले गर्दा पनि यो एकदमै राम्रो स्वच्छ सफा भइरहेको छ चारैतिर। अनि पहिला चाहिँ त्यो किरमिर किरमिर सेतो र रातो इँटाहरूमा चाहिँ त्यो फुलबुट्टा भरेको थिएन, अहिले चाहिँ फुलबुट्टाहरू भइरहेको छ। अनि यहाँ बिचमा पनि कलर गर्ने, यो पेन्टिङ गर्ने, अलि रङ्गाउने भन्ने कुरा थियो, त्यो चाहिँ खै के भयो, कार्यव्यस्तताले होला सायद रङ्गिएको चाहिँ छैन है। यहाँनिर चाहिँ त्यसको पछाडिको ब्याकग्राउन्ड हेरौँ, माथि चाहिँ मन्दिर बनेको छ, गणेश मन्दिर, त्यो पनि पेन्टिङ गर्नु बाँकी छ। अनि रातिमा चाहिँ यहाँ अहिले झिलिमिली हुन्छ, बिस्तारै बिस्तारै अलिक केही चाहिँ परिवर्तन हुँदैछ, घाँसहरू चाहिँ पलिरहेको छ, पहिला भैँसी चढ्ने ठाउँ आज यस्तो राम्रो छ। मालिका गाउँपालिकाको यो पिस पार्कमा रहेको बाहिरपट्टिको यो आवरणमा चाहिँ मालिका गाउँपालिकाको जङ्गलहरूमा पाइने विभिन्न प्रजातिका चराहरू छन्, र ती चराहरू चाहिँ के छन् त, के चराहरू चाहिँ मालिका गाउँपालिकाको जङ्गलमा पाइन्छ, वनमा पाइन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा यहाँ घुम्न आएका मानिसहरूलाई चाहिँ जानकारी होस् भन्ने उद्देश्यले चाहिँ यसको पेरिमिटरमा चाहिँ विभिन्न किसिमका चराहरू चाहिँ यहाँ बनाउन लागि छ, र धेरै चरा चाहिँ बनाइसक्नु भएको छ। एउटा दाइले सुरुवात मात्र गर्नुभएको छ, समय मिल्यो भने उहाँसँग नि म कुराकानी गर्नेछु, उहाँलाई एकदमै दुरुस्त हुबो एकदमै राम्रो राम्रो चराहरूको चाहिँ फोटो बनाउन तस्बिर चाहिँ बनाउन सक्ने उहाँको कला रहेछ। त्यो दाइसँग कुरा गरौँ ला है त, गरौँ ला कुनै दिन। अब चाहिँ चरा बनाउन अब योभन्दा बढी चरा चित्रहरू यहाँ बन्छ कि अब यतिमै सीमित हुन्छ भन्ने कुराहरू पनि बिस्तारै बिस्तारै समय मिल्यो भने त्यो पनि ल्याउनेछु। अहिले चाहिँ के चराहरू यहाँनिर चाहिँ बनेका छन् त, अब चित्रमा चाहिँ बनाइएका छन् भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। मैले चिनेसँग र बुझेसम्म यहाँ के छन् त्यो पनि म देखाउँछु है, तपाईँहरूलाई नाम पनि भन्ने प्रयास गर्नेछु। अब यो चाहिँ यसरी बनाउनु हुँदो रहेछ, यो चाहिँ चिल हो, के भन्छ, हुचिल, लाटो कोसेरो, यसको आँखाबाटै थाहा हुन्छ, यो चाहिँ लाटो कोसेरो। रातिमा चाहिँ आँखा यसले चाहिँ अलिकति टल्किन्छ, सेम छ है। अनि यतापट्टि चाहिँ यो के हो, यो यसको आँखामा अझै अर्को कलर गर्नुपर्ने छ होला। अनि यतापट्टि यो यसको चाहिँ फिनिसिङ सायद यति नै होला सायद, यो चराको नाम चाहिँ मलाई थाहा भएन, थाहा नभएको चराहरूको नाम चाहिँ तपाईँहरूले लेख्नुहोस् है त। अनि यतापट्टि यो चरो, यो चराको नाम चाहिँ के हो, यो चराको नाम पनि थाहा भएन। अनि अर्को यतापट्टि हेरौँ, यो चराको नाम, यो चराको नाम चाहिँ के हो, यो चराहरूको नाम थाहा छ हजुरलाई? यताबाट यहाँ आउनुहोस्, यहाँ यताबाट भन्दै जानु पर्यो, यसको चाहिँ के हो नाम यसको,
यो चोरी थाहा छ, यो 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 थाप्ने चोरी, यो थाप्ने चोरी। अनि यो चोरी, यो चाहिँ अर्को त्यो सिरमाथि भएको चरो हुन्छ नि, त्यो खोला खोला हिँड्ने, ए खोला हिँड्ने चरो, यो के छ यो लिने चरो, सिडे चरो, सिडे चरो, केले सिटै थाहा परे केले ए। अनि यो यो गौडै गौडै हेरे कुखुरा चल्ला ट्याप्पै चप्पै तिमी सर लगि खाइदिने। अनि यतापट्टिको यो, यो त चिल भयो, राजगिद्ध भनेपछि यहाँ पहाड पनि बन्छ हो, जस यहाँ अझ चित्रहरू बनाउन बाँकी छ। यो यो चित्रको नाम के हो थाहा छ? उल्लु, यो हो त उल्लु हो यो। अनि यो, यो बाज, बाज सरी बाज, बाजले टिपेर लैदियो कुखुरा चल्ला भन्छन् अन्त। यो के हो? सुनगिद्ध, सुनगिद्ध। अनि यो, यो बकुलो, यो त यहाँ त पाइँदैन बकुलो त, बकुलो त पाइन्छ मालिक गाउँ गलीमा, यो हाम्रो जङ्गलमा छ पाइन्छ यो, यो यो चाहिँ राजगिद्ध भन्ने यो, यो त ठुलो खाले भयो, यो भुक्क फुर्र भाग्नेवाला। सेतो गिद्ध, सेतो गिद्ध रे, ए अँ सेतो गिद्ध, यो पनि पाइन्छ। यो नि, यो विश्वमा नपाइने नेपालमा मात्र पाइन्छ अरे काँडे भ्याकुर। यो भ्याकुर त जति पनि छन् हाम्रो त होइन, हाम्रामा छन् तर विश्वमा छैन रे, अरू देशमा नपाइन्छ भ्याकुर त, कति मारिँदै खाइन्छ। यो चाहिँ, यो त त्रिकाली भन्छ, त्रिकाली छ हो, यस्तो चिजहरू चाहिँ यहाँ बनिरहेको छ, बन्दैछ। ल त हजुर, आजको मालिका गाउँपालिकामा रहेको स्पेस पार्कको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्टमा तपाईँले कमेन्ट छोड्नुहोला, र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोला। भन्दै यो भिडियोबाट म वसन्त गर्ती पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।